मुर्गा अधिपति हुनुहुन्छ, जो सबैको पाप राशिलाई हरण गर्नुहुन्छ, जो परमेश्वर हुनुहुन्छ र गजचर्म धारण गर्नुभएको छ, जसका जटाहरूका भित्र गङ्गाजीको जल तरङ्गयुक्त भइराखेको छ, ती एकमात्र स्मरारी महादेवलाई म स्मरण गर्दछु। जो महेश्वर हुनुहुन्छ र देवताहरूका ईश्वर हुनुहुन्छ, जो देवताका शत्रुहरूलाई निर्मूल गर्नुहुन्छ, जो विभु र विश्वनाथ भइकन विभूतिद्वारा अङ्गलाई भूषित गर्नुहुन्छ, चन्द्र सूर्य र अग्नि जसका 3 आँखा हुन्, जो हुनुहुन्छ विरूपाक्ष र सदानन्द ती पञ्चमुख प्रभुलाई म स्तुति गर्दछु। जो पर्वतका ईश्वर हुनुहुन्छ र पर्वतहरूका अधिपति हुनुहुन्छ, जसको घाँटी हो नील वर्णको र जो वृषभमाथि आरोहण गर्नुहुन्छ, जो सत्व रज र तमय 3 गुणदेखि अतीत हुनुहुन्छ, जो भवनामले प्रख्यात हुनुहुन्छ, जो हुनुहुन्छ पूर्ण ज्ञानमय, जसको अङ्ग भस्मद्वारा विभूषित छ, ती भवानीपति पञ्चभक्त शिवजीलाई म भजन गर्दछु। हे पार्वती, हे शम्भु, हे चन्द्रार्धमौले, हे जटाजुटधारी, एकमात्र तपाईँ नै जगतलाई व्यापिकन विराजमान हुनुहुन्छ। यो विश्व तपाईँको नै रूप हो। तपाईँ हुनुहुन्छ पूर्ण ब्रह्म। हे महेश्वर, हे शूलधारी, तपाईँ म प्रति प्रसन्न हुनुहोस्। जहाँबाट जगतको सृष्टि हुन्छ, जो जगतका पालयता हुनुहुन्छ र जहाँ जगत लय प्राप्त हुन्छ, ती निष्क्रिय निराकार आदि जगतबीच पूर्णवाच्य एक परमात्मा स्वरूप महेश्वरलाई म भजन गर्दछु। जो भूमि होइन, जल होइन, वही होइन, पवन होइन, शून्य होइन र जसको तन्द्रा छैन, निद्रा छैन, ग्रीष्म छैन, शीत छैन, द्वेष छैन, द्वेष छैन र जसको मूर्ति छैन तापनि, जो हुनुहुन्छ ब्रह्मा विष्णु र शिवरूप, उहाँको म स्तुति गर्दछु। जो हुनुहुन्छ जन्मादिरहित सनातन कारणका पनि कारण, जो सर्वमङ्गलमय हुनुहुन्छ, जो हुनुहुन्छ तुर्य ब्रह्म द्वैत रहित, उहाँलाई म नमस्कार गर्दछु। हे विभो, हे विश्वमूर्ति, तपाईँलाई म बारम्बार नमस्कार गर्दछु। हे चिदानन्दमय, तपाईँलाई पुनः नमस्कार गर्दछु। हे भगवान, तपाईँ तपस्या र योगद्वारा प्राप्त हुनुहुन्छ, तपाईँलाई फेरि नमस्कार गर्दछु। हे शिव, तपाईँ हुनुहुन्छ श्रुतिजनित ज्ञानका गोचर, तपाईँलाई बारम्बार नमस्कार गर्दछु। हे प्रभु शूलपाणे, हे विभु, हे विश्वनाथ, हे महादेव, हे शम्भु, हे महेश, हे त्रिनेत्र, हे गौरीपते, हे शान्त, हे मदन रिपु, हे पुरविजयी, तपाईँभन्दा वरण्य मान्य अरू कोही छैन, गण्य पनि कोही छैन। हे शम्भु, हे महेश, हे करुणामय, हे शूलपाणे, हे गौरीपते, हे पशुपते, हे पशुपाश विनाशिन, हे काशीपते, एकमात्र तपाईँलाई निजी करुणाले यो जगतलाई पालन गरिराख्नु भएको छ, विनाश गरिराख्नु भएको छ र जगत सृष्टि गरिराख्नु भएको छ। त्यसकारण तपाईँ नै हुनुहुन्छ महेश्वर। हे भव, तपाईँबाट जगत उत्पन्न भएको छ। हे देव, हे मदनान्तकारी, हे मृड, हे विश्वनाथ, तपाईँमा नै जगत अवस्थित भएको छ। हे ईश, लिङ्ग रूप तपाईँमा नै जगत लय प्राप्त हुन्छ। हे हर, यो चराचर विश्व तपाईँको नै स्वरूप। ओम नमः शिवाय।